लिग 2 अन्तर्गत चाहिँ नेपालको 26 अक्टोबरबाट चाहिँ गेम स्टार्ट हुँदैछ भनेको भोलिबाट गेम स्टार्ट हुँदैछ। नेपाल चाहिँ युएई र युएससँग चाहिँ सिरिज खेल्छ दुबईमा। अनि युएई र युएसले चाहिँ आफ्नो टिमहरू पनि सार्वजनिक गरिसकेको छ भने नेपालले पनि गरिसकेको छ। अनि त्यो कारणले अब नेपालको चाहिँ मुख्य यो सिरिजमा चाहिँ डु अर डाई जस्तै हुन्छ, किन भन्दा जित्नै पर्ने हुन्छ। किन भन्दा नेपाल चाहिँ सेकेन्ड लास्ट छ भनौँ न, तलबाट सेकेन्ड छ भनौँ टेबलमा। यो हरेक गेमहरू जित्नुपर्ने कन्डिसन हुन्छ, लास्टमा प्रेसर हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ भेरी इम्पोर्टेन्ट गेमहरू हो कि यो भनेको चाहिँ जित्नै पर्छ। तर युएस पनि एकदमै अहिले चाहिँ राम्रो लयमा खेलेर मास्तिरै छ, टेबल मास्तिरै छ। अनि युएसँग चाहिँ जस्तो नयाँ टिम बनाएको छ युएले चाहिँ, पहिलाको जस्तो छैन। अहिले चाहिँ यो जस्तो यङ्स्टरहरू हालेर उनीहरूको टिम पनि नयाँ छ। त्यो कारणले गर्दाखेरि पनि हामीलाई पनि सजिलो हुन्छ, किन भन्दा हाम्रो केटाहरू चाहिँ 2-3 वर्षदेखि खेलिरहेका छन्, एउटै टिम खेलिरहेको छ। त्यो गर्दाखेरि टिम बोन्डिङ भएर चाहिँ पर्फर्मेन्स गर्न इजी हुन्छ। अनि मुख्य कुरा भनेको हाम्रो ब्याटिङ नै हो, सधैँ ब्याटिङ नै हुन्छ। ब्याटिङमा चाहिँ जुन तरिकाको क्याप्टेन रोहित पौडेलको चाहिँ टी20मा चाहिँ अप्रोच थियो नि, ब्याटिङ गर्ने अप्रोच हो, त्यही अप्रोच चाहिँ ओडिआईमा चाहिएको छ। जुन तरिकाले उहाँले चाहिँ टी20मा जुन तरिकाले रोकेर त्यसपछि चाहिँ के अरे इन्निङलाई बिल्ड गर्न खोज्नुहुन्थ्यो नि, सेम टु सेम त्यही नै हो। टी20मा फरक र यहाँ त केही छैन, उहाँको चाहिँ गेम प्लान एउटै छ। बस त्यही टी20को गेम यहाँ देखाउनु पर्यो। टी20मा ओडिआई खेलेको गेम चाहिँ यहाँ देखाउनु होला। त्यसरी नै इन्निङ बिल्ड गर्दै जानु होला। र अनि त्यसपछि चाहिँ जुन तरिकाको फिनिसिङ थियो नेपालको, जुन तरिकाको टी20 ब्याटिङ एप्रोच नै ओडिआई ब्याटिङ एप्रोच थियो नेपालको चाहिँ, त्यही एप्रोच लिएर चाहिँ ब्याटिङमा चाहिँ ख्याल गर्नु होला। अनि जित्तिन्छ भन्ने आशा छ। राम्रो क्रिकेट खेलौँ, जित्ने र हार्ने त अब आफै भइहाल्छ। राम्रो क्रिकेट खेल्यो भने जितिन्छ, जसले राम्रो क्रिकेट खेल्छ त्यसले जित्ने हो। त्यो कारणले गर्दाखेरि राम्रो क्रिकेट खेल्न फोकस गरौँ। अनि शुभकामना छ। जय देश, जय क्रिकेट।